स्टार्ट भयो होइन, जहिले यो कहिलेकाहीँ बोलेको नै अडियो नै आउँदैन क्या। ल दाइ थ्याङ्क यू। अब एकछिन यस्तो रमाइलो गरेर आउनुपर्छ नि। ल हिजो भर्खर फुल थियो यो, 2% 2 लाइन मात्रै देखाइरहेको छ त। केटिएम पागल भयो क्या हो, जल्दी नमस्ते बा। किन किन बाइक पाएपछि चाहिँ अति नै मजा लाग्ने भने। ओहो क्रस फायर, क्रस फायर पनि मलाई एकदमै लिनु मन थियो होइन। ल कोटेश्वर सधैँ चाहिँ नर्मलै छ क्या, मान्छेहरू अब निस्किन थाला छ होइन। सो होप राखौँ 1 गतेदेखि खुल्छ भनेर। यस के छ यार सबैजनाको हालखबर? अब हालखबर कसरी सोध्ने भने, सबजना लकडाउनले गर्दाखेरि पुरा फ्रस्ट्रेसनमा होला। आसी नेपाल के सोधिरह हालखबर भनेर। म रोडतिर चाहिँ जाँदिनँ, रोडतिर गयो भने चाहिँ मलाई समात्छ भन्ने। अनि आज चाहिँ लेट्स टक एबाउट मेरो मोटो ब्लग जर्नीको बारेमा। यस, कसरी स्टार्ट गरेँ मैले मोटो ब्लग, कसरी म यो फिल्डमा आएँ, कसरी म बाइकर कम्युनिटीहरूमा आएँ होइन, कसरी मेरो यो प्यासन भयो भनेर। अब खासमा कुरा चाहिँ यस्तो हो क्या, मैले युट्युब च्यानल खोलेको 2016 होला, 16, 17, 18, 19, 20, 21। यस, मलाई चाहिँ अब दाइ हजुरले युट्युब पनि गर्नुपर्छ भनेर चाहिँ मेरो सुवर्ण भाइले भन्थ्यो क्या सधैँ। दाइ यार हजुरले अब युट्युब पनि गर्नुपर्छ है दाइ, अब युट्युबर मोटो ब्लगर पनि बन्नुपर्छ भनेर मलाई सधैँ भन्थ्यो क्या उसले। त्यो कुराहरू सम्झाइरहन्थ्यो, म चाहिँ हावा थिएँ क्या पहिले, त्यस्तो बाल लाग्थेन होइन, बाइक कुदाउनु पाएँ यसो होइन ऊ गर्नु पाएँ हुन्थ्यो जस्तो लाग्थ्यो मलाई चाहिँ। अनि भाइले अब भन्थ्यो सधैँ मलाई त्यो कुरा। अब बाइकमा इन्ट्रेस्ट चाहिँ पहिलेदेखि नै थियो मलाई होइन, बाइकमा इन्ट्रेस्ट कसरी गयो भनेदेखि चाहिँ अब एकदम लामो कथा छ होइन, भनिदिउँ न आज कामै के छ र। कस्तो दामी इन्भाइरोमेन्ट, मतलब साँझको होइन रमाइलो टाइपको। हुन त खासमा पहिले सानैदेखि ड्याडको बाइक थियो होइन, ड्याडले बाइकै चलाउनुहुन्थ्यो। एउटा मेन कुरा चाहिँ त्यही बाइक, ड्याडको बाइक भएर पनि होइन। अब मेन कुरा चाहिँ मेरो दाइ हुनुहुन्छ, ठुलो मम्मीको छोरो जीवन साई ठकुरी। दाइ चाहिँ पहिलेदेखि नै काठमाडौँ बस्ने, हामी अब 6-7 हुँदाखेरि नै दाइ काठमाडौँ बस्नुहुन्थ्यो। दाइ चाहिँ भयो भने पहिले नै, पहिलेदेखि नै एडभान्स के हामीभन्दा पनि। अब म त एउटा जस्ट गाउँमा बसेर आएको मान्छे हो नि त, मैले यो सिटीहरू भने जस्ट एसएलसी पास गरेपछि म अलिकता फ्यामिलियर भएको सबै ठाउँतिर, सबै ठाउँदेखि होइन। दाइ हुनुहुन्थ्यो काठमाडौँमा बस्नुहुन्थ्यो, दाइ चाहिँ फेरि एकदमै खतरा के हुन्छ नि, उत्पटन कामहरू गरिबस्ने, उत्पटन कामहरू सिकाइबस्ने दाइले चाहिँ। अनि दाइले बाइक चढ्नुहुन्थ्यो पहिले नै, दाइले 180 पल्सर चढ्नुहुन्थ्यो। अब त्यतिखेर त होइन काठमाडौँमा बस्ने, दाइ नै काठमाडौँमा बस्ने, अनि दाइहरूको फोटो फेसबुकमा, त्यतिखेर भर्खर भर्खर फेसबुक पनि आएको थियो दाइको फोटोहरू फेसबुकमा, बाइकसँगको फोटोहरू देख्दाखेरि त यार टाइपको लाग्ने क्या, अबुई टाइपको लाग्ने क्या, म कहिले त्यस्तो हुँदैन, मेरो फोटो कहिले यस्तो आउने हुन्थ्यो, मैले सोचेको थिइनँ क्या म त्यहाँसम्म अब मेरो फोटो, म पनि पछि गएर अब बाइक चलाउँछु अनि बाइक मेरो आफ्नै बाइक हुन्छ भन्ने जो सोचेको थिइनँ, कल्पनै गराएको थिइनँ। एकछिन चलाइदिउँ यार, हत्ती भयो अगाडि दरो चेकिङ गर्दैछ भने। आई डोन्ट नो, मलाई याद भएको चाहिँ दाइको पहिले फर्स्ट बाइक चाहिँ 2180 थियो होइन, 180 थियो। त्यतिखेर मलाई भर्खर भर्खर बाइक चलाउनु आउँथ्यो क्या, अनि दाइ दसैँमा आएको बेलामा मैले 180 पहिलोचोटि त्यति हेभी बाइक के, अब पल्सरको 150 देख्ने बित्तिकै अबुई लाग्ने होइन,
त्यतिखेर 180 को बाइक होइन 180 सिसीको हेर्दाखेरि कस्तो त्यो सिसी नै त्यतिखेर कस्तो ठुलो सिसी जस्तो लाग्ने क्या हुन्छ नि एकदम हेभी टाइपको फर्स्टचोटि त्यो बाइक चलाएको थिएँ मैले म उठपटाङ कामहरू लास्टै गर्ने क्या दाई मलाई दाईले जहिले पनि होइन ल त्यहाँबाट यो सामान लिएर आइज त्यहाँ एकछिन चलाएर आइज त्यहीँसम्म पुगेर आइज भन्नुहुन्थ्यो म चाहिँ होइन त्यहाँसम्म भनेर कहाँ कहाँ पुग्दैन आउने क्या लास्टै फटा त थिइनँ होइन लास्टै छुच्चो चाहिँ थिएँ म छुच्चो भन्दा पनि बदमास थिएँ क्या भनेको काम चाहिँ नगर्ने खालि उठपटाङ काम टाइपको कामहरू गर्ने अनि अब दाईलाई देखिसकेपछि नै त्यो एउटा सपना भयो म पनि एक दिन बाइक चढ्छु भनेर होइन म पनि यस्तै फोटोहरू हाल्छु फेसबुकमा यस्तै फोटो खिच्छु भनेर अब दाई त्यतिखेर काठमाडौँमा बस्ने म एउटा जाबो गाउँमा बस्ने साइकल चलाएर हिँड्थेँ क्या म साइकल चलाएर तर साइकलमा पनि म अति डेन्जर थिएँ क्या अति डेन्जर थिएँ म यस्तो खतरा चलाउँथेँ नि साइकल पनि बवाल चलाउँथेँ म साइकल खेतको आली आली हुन्छ नि त्यो साइकल मात्रै लडेर कति उठपटाङ कामहरू गराएको छु मैले घरिघरि चलाउन पनि पाउँ न यत्रो थाकिसकेको छु यार बस्दा अब नि अब कहिलेकाहीँ दाई आउनुहुन्थ्यो क्या मेरोमा घरमा पनि आउनुहुन्थ्यो ल काठमाडौँबाट दाई आउँदैछ रे भन्ने बित्तिकै त्यो यस्तो खुसी हुन्थ्यो नि म यस्तो जोस आउँथ्यो नि मलाई ल यार दाई आउँदै हुनुहुन्छ यार यस दाई आउँदै हुनुहुन्छ अब अलिकता भए पनि दाईको बाइक हेर्न पाइन्छ अलिकता भए पनि दाईको बाइक चलाउन पाइन्छ भनेर त्यो खुसीले हुन्छ नि त्यो गदगदै हुन्थ्यो क्या दाई जहिलेसम्म आउनुहुन्न होइन तहिलेसम्म त्यो सम्झेरै खुसी हुन्थ्यो क्या म तर दाईले पनि लास्ट माया गर्ने मलाई होइन आएपछि होइन बाइक चलाउनु दिनुहुन्थ्यो होइन कति कुराहरू सेयर गर्नुहुन्थ्यो दाईले दाई र मैले दाई र म मिलेर लास्टै उठपटाङ कामहरू गराएको छौँ क्या ल ल भन्नुभयो होइन त्यसपछि त ल बाइक 12 पास भइसक्यो बाइक कुरा किनिदिने कुरै गर्नुहुन्न किन चाहियो बाइक कहाँबाट कमाउँछस् के हाल्छस् पेट्रोल भन्नु थाल्नुभयो अनि दाईकै 180 बाइक थियो दाई त्यतिखेर जापान जाने कुरा थियो क्या अनि मैले ड्याडलाई भने दाईकै बाइक किनिदिनु सेकेन्ड ह्यान्ड भए पनि केही छैन 60,000 कुदाएको बाइक क्या ड्याड के अरे दाईले त्यो पल्सरै 60,000 कुदाउनु भएको थियो क्या अब 60,000 कुदाएको बाइकको इन्जिन कस्तो हुन्छ होला अनि त्यही किनिदिनु भयो त्यही पनि नकिन्दिने किन्दिने टाइपको कुराहरू गर्दै हुन्थ्यो होइन दा अब दाईको होइन त्यो सेकेन्ड ह्यान्ड बाइक 180 कति लोडको होइन त्यही माथि 60,000 कुदिसकेको बाइक होइन त्यही किनिदिनु भन्दा पनि ड्याडले नमानेर ड्याड अब फ्यामिलीमा नमानेर किन चाह्यो बाइक त्याग या त्यहाँ अनि मैले के टेक्निक लाएँ थाहा छ मैले घर छोडेर भागिदिएँ यसो एक्टिङ गरिदिएको नि घर छोडेर त भागेको त होइन होइन यसो एक्टिङ गऱ्यो होइन म 5-6 दिन 1 हप्ता जति विराटनगर गएर बस्दै क्या फोन सोन सब अफ गरिदिएर होइन टक्कै एउटा म्यासेज छोड्दा त मेरो रुममा मैले एउटा लेखेर बाइक नभएसम्म म फर्किदिनँ भनेर होइन टक्क 1 हप्तापछि टक्क कन्ट्याक्टमा आएँ म नआइज घर आइज म बाइक लिइदिन्छु भन्नुभयो अनि टक्क बाइक लिइदिने कुरा भएपछि त के चाहियो र त्यसपछि त म टक्क आइपुगेँ घर होइन त्यसमा अब मेरो सपोर्ट गर्ने साथीहरू मेरो साथीहरू पनि छ होइन साथीहरू चाहिँ बबाले सपोर्ट गराएको छ अब साथीहरू भनेको नै यस्तै काममा त हो नि यताबाट गइदिउँ ल पेरिस डाँडाबाट अनि टक्क हामी दाई अब जापान जाने बेला चाहिँ बाइक लिन आएको थियौँ म अनि दाई जापान जानुभयो मैले बाइक लिएँ त्यसपछि म र मम चाहिँ फर्स्ट टाइम सिन्धुलीको बाटो आएको थियौँ फर्काएको थियौँ क्या बाइक लिएरै फर्काएको थिएँ त्यतिखेरसम्म त म बाइक चलाउन राम्रो भइसकेको थिएँ म चलाउन आउँथ्यो मलाई सबै कुरा अनि त्यो सिन्धुलीको बाटो मैले यस्तो मजाले कुदाएर आएँ नि फर्स्ट टाइम नै मैले त्यो फुटेजहरू छुवाएर आएको थिएँ क्या कर्नरिङ गर्दा अनि त्यहाँबाट मलाई थाहा भयो कि ल म यो लेभलसम्मको कर्नरिङ चाहिँ गर्न सक्छु भनेर थाहा भयो अनि बिस्तारै अब बाइक चलाउँदै गएँ होइन बिस्तारै थाहा हुँदै गयो त्यसपछि काठमाडौँ छिरेँ अनि काठमाडौँ आएर अब 1 वर्ष 6 महिनापछि मैले त्यो बाइक चेन्ज गरेर ड्युक किनेँ ड्युक 200
अनि रिक 200 पछि यही हो आरसी 200। त्यतिखेर त मेरो ड्रिम बाइक थियो नि यार ड्युक 200 त, होइन? यसो केटाहरूले चढेर रोडमा हिँड्दा पनि म एक दुई सेकेन्ड तिन चार सेकेन्ड हेरिबस्थेँ क्या यार, कहिले हुन्छ यार यो मेरो कहिले हुन्छ। तर केटा हो यार, सपना देख होइन, सपना देख, महाकसम पुरा हुन्छ क्या, सपना चाहिँ देख्नु पऱ्यो क्या, तिम्रो सपना चाहिँ हुनु पऱ्यो क्या। सपना नदेखेसम्म केही कुरा पनि पुरा हुनेवाला छैन। अनि बिस्तारै बिस्तारै सिनेपाल भए, अनि सिनेपाल हुँदै हुँदै आज अब मोटो ब्लगर सिनेपाल भएको छु। अझै धेरै कुरा गर्नु बाँकी छ, अझै चित्त बुझाएको छैन मलाई मोटो ब्लगरमा, अझै धेरै कुरा गर्नुपर्छ जस्तो लाग्छ मैले चाहिँ, होइन? कति कुराहरू सुधार्नु पर्ने छ लाइफमा, अब सिक्दै पनि जाने हो सुधार्दै पनि जाने हो के, होइन? सबै कुरा भने जस्तो छिटो पनि हुँदैन। अब एकछिन त्यहाँको भ्यू हेर्न गइदिउँ न, होइन? पुलिस आइदिन्छ क्या, ल्याङ हान्छ पुलिस चाहिँ, अनि त्यही भएर जानै मन लाग्दैन मलाई। जहिले एउटै ठाउँ त कति जाने र जान पनि, पुलिस त छैन नि, नभए त भाका डक्सहरू आएर बसिदिने होला। ल माटो हाल्दैछ नि यहाँ त, केही छैन नि, त्यहाँ बस्ने ठाउँ छ नि। अहिले इन्सपेक्टरको गाडी फेरि यतैबाट घुमेर आउँछ क्या, भागिहाल्नुपर्छ त्यो देख्ने बित्तिकै। दाइलाई मैले नदेखिरहेको है, दाइ हजुरले मेरो मोटो ब्लग हेर्नुहुन्छ कि हुँदैन? भिडियोजहरू हेरै छैन कहाँहरू हुन्छ? आज गएर सी नेपाल भनेर सर्च गर्नु अनि सब्सक्राइब गर्नु ल। दाइ चाहिँ हाम्रो एकदमै जिग्री दाइ होइन, एकदमै हामी धेरै भएको छैन भेट भएको, तर एकदमै हामी फ्यामिलीहरू छौँ, कुराहरू एकदम गऱ्यो। ऊ अर्को आइसक्यो कमरेड लाल सलाम गुन्डा गुन्डा नभनिदिनु दाइ, रिसाएर फायर हुन्छ त्यो कमरेड के छ सर? लाल सलाम है, लाल सलाम। दाइले गुन्डा भनिदिइसक्नु भयो, के छ तिम्रो पत्रक्रिया? देखाएको छु मैले, म आउँछु हिँड। मलाई चाहिँ यस्तो गल्लीहरूमा कुदाउनु चाहिँ साह्रै मजा आउँछ भने, कुछ देखा मैले त सब देखा, बाटो बन्द छ आबे, कता कताको बाटो लान्छु बे, यी राखिदिने हो, ओके ल एकछिन चिया खाइदिउँ ल। यहाँ बाइकको ह्यान्डलमा जब मेरो हात पर्छ नि म सबै कुरा बिर्सिदिन्छु क्या, म मात्र राइड राइड राइड, कसम भनेको राइड मात्रै गर्न पाए पनि जिन्दगी रमाइलो हुन्थ्यो क्या, त्यही पनि गर्न पाइँदैन, त्यही नै गर्न पाइँदैन, यतै बस्नु उता त अलिक फोहोर छ। दाइ खै त यार, त्यति अगाडि हिँड्नु भएको मान्छे। यो चाहिँ मेरो मोटो ब्लग सेटअप, मैले चाहिँ खासमा यसरी गराएको छु क्या सेटअप, टक्क यो तानेर होइन, यसरी छ यसरी छ यसरी छ। चियाको कार्यक्रमै सके सकेपछि त के गरेर बस्ने र तेरो एटिट्युड मन पऱ्यो भाइ मलाई, एकचोटि हुइली हान्दिउँ ल।
अनि म चाहिँ जहिले पनि त्यही कुरा भन्छु क्या, सबैले एकअर्काको हेल्प गर्नुपर्छ क्या मोटर ब्लगर भइसकेपछि। जो जो हाम्रो कम्युनिटीको हुनुहुन्छ नि, जो जसलाई मोटर ब्लगिङ गर्ने इन्ट्रेस्ट छ, गर्दै हुनुहुन्छ होइन, यहाँ कमी कमजोरी सबैसँग हुन्छ, नराम्रोपन सबैसँग हुन्छ, सुधार्दै जानुपर्छ होइन, सपोर्ट गर्दै जानुपर्छ यार। हाम्रो युट्युब कम्युनिटी, मोटर ब्लगर कम्युनिटी राम्रो भएन हामीले इज्जत पाउने हो, हामीले एउटा त्यो जुन लेभल पाउने होइन, त्यही राम्रो छैन भने त यार के अर्थ भयो र होइन। हामीले मोटर ब्लग गरेको नगरेको त केही फाइदै भएन नि। रेस खेल्ने हो ल, ल सबैजना दर्शन गर ल भगवान्को, रक्षा गर भगवान् सबैजनालाई, मलाई मात्रै होइन सबैजनालाई गर। सो गाइज, दिस इज अ इन्ड अफ ब्लग। अब चाँडै नै लकडाउन खुलेपछि पनि फेरि अब बबाल एग्रेसिभ टाइपको भिडियोजहरू म हाल्छु। सो त्यति बेलासम्मको लागि किप सपोर्टिङ होइन, माया गर, एउटा राम्रो भए पनि कमेन्ट गर होइन। थ्याङ्क यू सो मच बाबु।